पछिल्लो चौबिस घन्टामा चौध सय बयालिसजना सङ्क्रमित थपिए थप जनाको मृत्यु बाबुराम भट्टराई भन्छन् प्रधानमन्त्री ओलीलाई हटाउनै पर्छ हटाउनु पर्ने कारण यस्तो कारन रहेको छ युएमा मार्च एक भन्दा अघि भिसा सकिएकालाई स्वदेश फर्कन समय थप नेपालमा कोभिड विरुद्धको खोप आउन कम्तीमा छ महिना लाग्ने डाक्टरको भनाई तेस्रो लिङ्गी निकिसा श्रेष्ठमाथि दुर्व्यवहार घटनामा प्रहरी आक्रोशित यस्तो छ प्रहरीको कदम दुई मध्ये एक पद छोड्दा राम्रो हुने प्रधानमन्त्री ओलीलाई चुनिया राजदूतको सुझाव यसबारे सम्पूर्ण जानकारी विद्यालय शिक्षा कार्य ढाँचा जारी अब विद्यालय खोल्ने अधिकार स्थानीय तहलाई कहिलेदेखि विद्यालय खुल्छन् त जानकारी। साधारण सेयर बिक्रीमा हल्का अस्पतालले सुरु गरे कोरोना पिसिआर परीक्षण अमेरिकी उपकरण र किट पर्यो राष्ट्रपतिद्वारा औषधि सम्बन्धी अध्यादेश जारी सुनको मूल्य तोलाको कति लगायत अन्य थुप्रै महत्त्वपूर्ण समाचारहरू लिएर आज मङ्सिर चार गतिका महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा भिडियो हेर्नुहोला दर्शक ब्रिन सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट पछिल्लो चौबिस घन्टामा देशभर तिन नमुना परीक्षण गर्दा थप एक जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या दुई लाख बाह्र हजार नौ सय सत्र पुगेको छ हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या अठाइस हजार पछिल्लो चौबिस घण्टामा पैंतिस सय अडतिस जना निको भएका छन् हालसम्म संक्रमणबाट मुक्त हुनेको संख्या एक लाख बयासी हजार सात सय असी पुगेको छ पछिल्लो चौबिस घण्टामा बाह्र जना थपिएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या एक हजार दुई सय उन्साठी पुगेको छ त्यस्तै हालसम्म नौ सय दस जना क्वारेन्टिनमा रहेका छन् भने सोह्र लाख तेइस हजार सात सय चौन जनाको पिसीआर काठमाडौँमा तेस्रो भएको घटनामा प्रहरी प्रधान सा। प्रहरी मुख्यालयले छानबिन गर्न साइबर ब्युरोलाई निर्देशन दिएको हो केन्द्रीय प्रहरी प्रवक्ता वरिष्ठ उप कुबेर कडायतका अनुसार श्रेष्ठलाई सड़कमा अपशब्द बोल्दै गरिएको दुर्व्यवहारको विषयमा गुनासो आएपछि छानबिन थालिएको अनलाइन खबरलाई बताए उनले भने साइबर ब्युरोले यस विषयमा अध्ययन गरिरहेको छानबिनबाट दोषी देखिए दुर्व्यवहार गर्ने व्यक्तिमाथि हुने भनिएको छ सामाजिक सञ्जाल युट्युब र फेसबुकमा निकिसाका विभिन्न भिडियोहरू रु भाइरल छन् त्यसै अब विदेशको प्रसङ्ग युएले भिसाको अवधि सकिएर अवैधानिक भएका आप्रवासी श्रमिकलाई स्वदेश फर्कन समय थपिदिएको छ मार्च एक भन्दा अघि भिसा सकिएर अवैधानिक रूपमा युएमै बसिरहेका दुई हजार बिसको अन्त्यसम्म कुनै पनि जरिवा बिना स्वदेश फर्कने अवसर दिएको खबर गल्फ ले लेखेको छ भिसाको अवधि नोभेम्बर स्वदेश फर्किसक्नु पर्ने भनेको थियो तर फेरि मंगलबार अर्को निर्णय गर्दै डिसेम्बर एकति स्वदेश फर्कन सक्ने व्यवस्था गरेको छ युए ले दिएको यो अवसरको सदुपयोग गरेर स्वदेश फर्कनले भिसा सकिएपछि त्यहाँ बसे बापत लाग्ने कुनै पनि जरिवाना तिर्न पर्दैन युए सरकारको पछिल्लो निर्णय अनुसार भिजिट भिसा टुरिस्ट भिसा र बसोबासको भिसा वान टु थाउजन्ड ट्वेन्टी भन्दा अघि सकिएका बिना जरिवाना स्वदेश फर्किन सक्नेछन् त्यसै गरी अब सुन सम्बन्धी जानकारी बुधबार सुनको मूल्य तोलाको पन्चानब्बे हजार एक सय रुपियाँमा कायम भएको छ अघिल्लो दिन सुन पन्चानब्बे हजार दुई सयमा कारोबार भएको थियो आज चाँदीको मूल्य बाह्र भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ यो मूल्य मंगलबारको तुलनामा दस रुपियाँले बढी हो अन्तर्राष्ट्रिय प्रति अंश अठार सय असी अमेरिकी डलरमा कारोबार भइरहेको छ त्यसै अब कोरोना खोपको प्रसङ्ग नेपालमा कोरोना भाइरस विरुद्धको खोप आउन कम्तीमा छ महिना लाग्न सक्ने डाक्टरहरूले बताएका छन् खोप निर्माणमा सफलता मिल्दै गएको विभिन्न खोप निर्माता कम्पनी ले दावी गरे पनि सबै परीक्षण सकिएर नेपाल आउनु भने अझै कम्तीमा छ महिना लाग्न सक्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताए अमेरिकाको बायोटेक्नोलोजी कम्पनी मोडर्नाले बनाएको खोपको प्रभावकारिता चौरानब्बे दशमलव पाँच प्रतिशत देखिएपछि थप आशा बढाएको छ तर नेपालमा यसको प्रभाव र खोप ल्याउने प्रक्रिया कस्तो हुन्छ भन्नेमा भर पर्ने डाक्टर राज भण्डारीले बताए विभिन्न अध्ययन अनुसार म्युटेट भएर छ किसिमको देखिसकेको छ अर्थात् एउटै भाइरस छुट्टिएर केहीले गम्भीर र केहीले सामान्य लक्षणहरू देखाउने ट्रेन्ड देखिएको छ भाइरसको आरएनएन ठाउँ र मौसम अनुसार फरक फरक हुन सक्छ त्यसैले एक ठाउँमा बनेको खोप अर्को मौसम र ठाउँको प्रभावकारी नहुन पनि सक्ने उनको भनाइ छ तर कोभिड नाइन्टिन विरुद्ध निर्माणाधीन खोपहरूलाई भाइरस अनुसार म्युटेट नहुने खालको बनाइएको भनिएको छ त्यसकारण खोप प्रभावकारी हुने विश्वास गर्न सकिन्छ तर अहिलेसम्म प्रयोगमा नआएकाले एकिनका साथ भन्न सकिने अवस्था भने नभएको डाक्टर राज भण्डारीले बताए नेपाल स्वास्थ्य अनुसन्धान परिषदले चीन र रुसमा बनिरहेका खोपलाई नेपालमा प्रयोग योजना बनाइएको छ विभिन्न बायो विरुद्ध निर्माणाधीन खोप नब्बे प्रतिशत सफल रहेको दावी गरेको छ दुवै कम्पनीले नौ नोभेम्बरमा सार्वजनिक गरेको जानकारी अनुसार छ देशका त्रिचालिस हजार पाँच सय जनामा यो खोप परीक्षण गरिएको थियो सन् दुई हजार बिसभित्रै पचास लाख डोज उत्पादन गरिसक्ने तयारीमा रहेको दुवै कम्पनीको दावी छ र सन् दुई हजार एक्काइस अन्तिमसम्म एक करोड तिस लाख संक्रमितहरूलाई खोप उपलब्ध गराउने लक्ष्य दुवै कम्पनीको देखिन्छ विश्व स्वास्थ्य संगठनले विकासोन्मुख देशका लागि खोप वितरण गर्न बनाएको योजना कोभ्याक्समा नेपाल सहित एक देश सहभागी रहेका छन् त्यसै नेपालका लागि चिनिया राजदूत एउएनसी समेत नेकपा विवाद झनै चुलिएपछि सक्रिय भएको समाचार आएको छ उनले प्रधानमन्त्री ओलीसँग बालुवाटारमा हिजो दुई लामो भेट वार्ता गरिन् उच्च स्रोतले जनाए अनुसार वरिष्ठ नेता माधव कुमार नेपाल समूहले ओलीको दुवै पदबाट राजीनामा माग्दा राजदूत एनसी सक्रिय भएकी थिइन् उनले नेकपाका प्राय सबै शीर्ष नेताहरूलाई घर घरमै पुगेर भेटेकी थिइन् उनले पार्टी एकता सुदृढ गर्दै अघि बढ्दा नै राम्रो हुने सुझाव दिएकी छन् पटक भने राजदूत एनसीले ओलीलाई दुई मध्ये एक पद छोड्दा राम्रो हुने सुझाव दिएको स्रोतको दावी छ दर्शक तपाईँलाई के लाग्छ प्रधानमन्त्रीले दुई पद मध्ये एक पद छोड्नु उपयुक्त हुन्छ या त दुवै पद छोड्नु अमूल्य गर्न पाउने गरी विद्यालय सञ्चालन सम्बन्धी निर्देशिका दुई जारी गरेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यविधि तयार गरी विद्यालय सञ्चालन गर्ने निर्णय सम्बन्धित स्थानीय तहलाई दिने गरी कार्य सार्वजनिक गरेको हो मन्त्रालयका प्रवक्ता दीपक शर्माले स्थानीय तहले विद्यार्थीहरूलाई विभिन्न मोडालिटीमा सञ्चालन गर्न सक्ने र जोखिम बढेमा त्यसको अवस्था हेरेर विद्यालय बन्द गर्ने कुरा कार्य व्यवस्थित गरेको बताए कार्य जारी भएपछि अबदेखि जोखिम मूल्याङ्कन गरी स्थानीय सरकारले विद्यालय सञ्चालन गर्न दिन पाउने भएका हुन् विद्यालय सञ्चालन गर्दा जनस्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्ड भनी पूर्ण रूपमा पालना गर्नुपर्नेछ त्यसको अनुगमन स्थानीय सरकार आफैले गर्नुपर्नेछ त्यसै गरी बुधबार दिसो ट्विट गर्दै भट्टराईले ओली सरकारको असफलता भ्रष्टाचार बारे उनकै पार्टीले समेत लिखित आरोप लगाइसकेपछि उनलाई हटाउनै पर्ने बताएका हुन् भट्टराईले नेकपाको आन्तरिक विवादमा राष्ट्रपति विद्यादेवी भण्डारी वि नेपाल स्थित हस्तक्षेप गर्न खोजेको भन्दै त्यसो गर्न नमिल्ने बताएका छन् नेकपाको झगडा कसरी टुङ्ग्याउने भन्ने उसको कुरा होला तर यी राज्य जनताका मुद्दा प्रतिपक्षी दल जनताले उठाउनै पर्छ उनले बुदागत रूपमा लेखेका छन् राष्ट्रपति र विदेशी कुटनीतिज्ञले पार्टीगत कुरामा हस्तक्षेप गर्न मिल्दैन सरकारको असफलता भ्रष्टाचार बारे उनकै पार्टीले समेत लिखित आरोप लगाइसकेपछि उनलाई हटाउनै पर्छ भनेर लेखेका छन् यसअघि सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीमा चुलिएको विवाद बारे राष्ट्रपति भट्टराईले दुई अध्यक्ष केपी शर्मा ओली र पुष्प कमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टी छलफल गरेकी थिइन् चिनिया राजदूत एनसीले भने मंगलबार साँझ बालुआ प्रधानमन्त्री ओलीलाई भेटेकी थिइन् गत कार्तिक अठाइस गते बसेको नेकपा सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले ओलीले पार्टी र सरकारलाई सही दिशा दिन नसकेको आरोप लगाउँदै प्रतिवेदन समेत पेश गरेका थिए प्रचण्डले लगाएका आरोपको जवाब दिन प्रधानमन्त्री ओलीले समय मागेपछि आज बसेको नेकपा सचिवालय बैठक दस दिनपछि फेरि बस्ने गरी सकिएको छ त्यसै गरी अल्का अस्पताल जाउलाखेलले कोरोनाका लागि पिसिआर परीक्षण सुरु गरेको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट स्वीकृति लिएर अल्का अस्पतालले पिसिआर परीक्षण गरेको हो सरकारले तोकेको मापदण्ड उपकरण मगाएर परीक्षण गरिएको अस्पतालका सिई ओपेन्द्र पोखरेलले जानकारी दिए अल्का अस्पतालले मलेकुलर ल्याब युएसएफी सर्टिफाइड मेसिन र किट प्रयोग गरी पिसिआर परीक्षण सुरु गरिरहेको छ ल्याबमा अनुभवी डाक्टरहरूको टिम रहेको अस्पतालले बताएको छ परीक्षण सुरु गरेपछि अल्का अस्पतालले घरमा वा अफिसहरूमा गएर पनि स्वाप संकलन गरिरहेको छ सुरक्षा सावधानी अप्नाएर हामीले घर वा अफिसहरूमा गएर पनि स्वाप संकलन गरिरहेका छौ पोखरेलले भने पिसिआर परीक्षणको रिपोर्ट अल्का अस्पतालले चौबिस घन्टाभित्रै उपलब्ध गराउँदै आएको छ स्पताल दुई हजार बैसठी सालमा स्थापना भएको हो ललितपुरकै जाउला खेलमा दुई हजार अल्का सञ्चालनमा ल्याएका कुमार थापाले सेवा विस्तार गर्दै अस्पताल खोलेका हुन् दुई हजार सन्ताउन्न सालमा अल्का पोलिक्लिनिक र त्यसको पाँच वर्षपछि दुई हजार बैसठी साल अल्का अस्पतालले सञ्चालन अनुमति पत्र पाएको थियो अल्का अस्पतालले उपचारका लागि नयाँ नयाँ पद्धति समेत भित्र आइरहेको छ अल्का अस्पतालसँग कटिङ एज टेक्नोलोजी छ अपरेसन गर्नका लागि नयाँ नयाँ उपकरणहरू भित्र अस्पतालले जनाएको छ त्यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल औषधि अध्यादेश दुई हजार सतहत्तर जारी गरेकी छिन् राष्ट्रपति कार्यालयका अनुसार उनले बुधबार नेपालको संविधानको धारा एक सय चौधको उपधारा एक बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेकी हुन् संसद अधिवेशन नभएका बेला नयाँ कानुन ल्याउनु परेमा अध्यादेश मार्फत ल्याउने प्रचलन छ कोरोना विरुद्धको खोप नेपालमा आयातका लागि यो कानुनी व्यवस्था गरिएको हो विश्व बजारमा खोप उपलब्ध हुने सम्भावनालाई मध्यनजर गरी नेपालमा तयारी गर्न आवश्यक समय समेतका लागि अहिले नै अध्यादेश जारी गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ केही स्वास्थ्य तथा मन्त्री भानुभक्त ढकालले कोरोना विरुद्धको खोप परीक्षण सफल साथ का हुन साथ नेपालमा ल्याउनका लागि कानुनी समस्या नहोस् भनेर अध्यादेश ल्याउन लागेको जानकारी दिएका हुन् दर्शक आजको लागि महत्वपूर्ण समाचार तथा जानकारीहरू यति नै हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला नमस्कार